सङ्घ चाहिन्छ भनेर मैले राष्ट्रबिन्दुमा हुँदैखेरि अलिकति अवधारणाहरू अलिकति म कहिलेकाहीँ पत्र पत्रिका पनि हेर्ने भएको भएर सङ्घ चाहिन्छ भन्ने विचारधाराको मान्छे हो। नेपाल चलचित्र कलाकार सङ्घ स्थापना हुने बेलामा पनि जुन यो 2045 सालको भूकम्प गयो, बाढी पीडितहरूको ऊ भयो, त्यसमा म पनि दौडेँ अफिस राष्ट्र ब्याङ्क जस्तो ठाउँबाट दिउँसो छोडेर आएर। यसमा चाहिँ म अलिकति श्रेय लय दाईलाई र पुरन जोशीजीलाई दिन्छु, किनकि उहाँहरूले आउनुपर्छ आउनुहोस् भन्नुभयो। त्यो बेलामा मलाई के भन्थ्यो भने आफ्नो उसको इच्छावाला कलाकार हो, फुल्ली कलाकार होइन, त्यसैले उसलाई त्यति समेट्नु नपर्थ्यो भनेर भनियो। तर पनि मलाई मदन दास दाईले चाहिँ अब खै आइहाल्यो भइहाल्यो भनेर भन्नुभयो। त्यो कुरा सम्झिँदा अहिले पनि दुःख लाग्छ, किनभने कलाकार म जब भइसकेँ नेपाल टेलिभिजनको 42 सालदेखि स्थापना भयो बेलादेखि निरन्तर छु भने 45 सालमा आउँदा म हिट भइसकेका थिएँ भनेपछि ठुलो फिल्मको मान्छेलाई भन्दा मलाई चिन्न थालेपछि सायद उहाँहरूको त्यो अलिकति जेलेसपना हो कि। तर पनि मलाई पुरन जोशीजी लय सङ्ग्रौलाले चाहिँ उनी कलाकार हो नि उनी आउँछ नि भनेर त्यसरी समेटेर मलाई यो कलाकारी स्थापना सङ्घ स्थापना हुने बेलामा पनि नोट गर्नलाई बाढी पीडितहरूको लागि जुन नोटहरू थियो त्यो गर्न लगाएर एउटा सहानुभूति प्रकट गर्नुभयो। त्यसपछिदेखि म 2053 सालमा त्यसपछि निरन्तरै लागेपछि 53 सालमा चाहिँ अनि वसुन्धरा भूषालज्यूले चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो, अनि सरोज खनाल अमेरिका गएपछि उसको ठाउँमा मलाई मनोनयन गरियो। त्यो मनोनयन गरेको बेलादेखि निरन्तर कार्य समिति हुँदै अनिखेरि उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष हुँदै वरिष्ठ उपाध्यक्षसम्म आइपुग्नलाई मैले यो 20 वर्षमा के गरेँ के गरिनँ मलाई थाहा छैन, तर म लागि परेर जहाँ जसले जे भन्दा पनि दौडिन्थेँ। यतिसम्म कि 2062 सालदेखि 63 सालको आन्दोलनमा तपाईँले मदनलाई हर्दै इन्डिभिजुअल जानुभएको छ, उहाँहरूले पनि गर्नुभएको छ भने म चाहिँ सङ्घको थ्रुबाट पनि म पनि गएँ। त्यति बेला एउटा महिला जाँदाखेरि भनौँ न कलाकार सङ्घको म मात्रै जाँदाखेरि त्यहाँ 2-4 जना अहिले जुन सत्तामा हुनुहुन्छ उहाँहरूले पनि लक्ष्मी गिरीलाई नै बढी चिन्नुभयो, किनभने जाने रहेछ बोल्ने रहेछ भनेर। म प्रश्न बोल्थेँ पनि र त्यति गरेर मैले प्रतिनिधित्व पनि गरेकै हो। र धेरैजना पछि जब म गएर 2 महिनासम्म लगातार गएपछि ए जानु पर्दो रहेछ भन्ने भयो, अनि कतिपय लोग्ने मान्छेहरू चाहिन्छ स्वस्फूर्त रूपमा जानुभयो। सङ्घको तर्फबाट चाहिँ म धेरै मल्ल सरले जानुपर्छ लक्ष्मीजी भन्नुभयो अनि म जाने भयो। मलाई 2021 सालदेखि म त बाल कलाकारको रूपमा काम गरेँ, चलचित्र उसा डवली नाटकहरू गरेँ, त्यसपछि राष्ट्र ब्याङ्कमा 28 सालदेखि जागिर खाइहालेँ। जागिर खाएर 50 सालसम्ममा अब फाटो फुटो नाटक पनि टेलिफिल्म पनि आउन थालेपछि त म त साँच्चीको भन्यो भने विजय कलाकार पनि भएँ क्या। 2046 सालमा मैले कन्यादान, भुमरी, माया एकैचोटि 4 फिल्म गरेँ क्या, अनि फेरि भेटौँला गरेँ होइन, अनि त्यसपछि त बिजी भएँ। अब आफूलाई चाहिएको त्यही थियो, अनि त्यो राष्ट्र ब्याङ्कको यत्रो पैसा त मैले त पैसै देखिनँ क्या, यो कला क्षेत्र पो हो जस्तो लाग्यो। अब अहिले चाहिँ ए त्यत्रो पैसा आउने ठाउँ छोडेर यो त 2-4 पैसा कल देला भनेर टुवा पर्नुपर्ने ठाउँ रहेछ जस्तो अहिले लाग्छ। तर पनि मेरो सफलता चाहिँ मेरो प्रतिस्पर्धी मै जस्तो भएर सफलता पाइरहेको छु, त्यसमा चाहिँ आफैलाई कहिले आत्मगौरव त लाग्छ। तर भोलि बाँच्ने दिन कसरी हो भन्ने फेरि त्यो त्रास पनि छँदैछ। त्यो लक्ष्मी गिरी भन्ने मान्छेले पाउनु पर्थ्यो पर्दैन थियो, जस्तो तपाईँलाई अघि एउटा पेपर देखाएँ 2057 सालमा पनि हाम्रो मोसन पिक्चर अवार्ड भयो नि त, त्यसमा लक्ष्मी गिरीहरूका एउटा पनि राम्रा फिल्म परेनन् होला त, अथवा लक्ष्मी गिरीले एउटा पनि राम्रो अभिनय गरिन होला त, भनेपछि कस्तोले पाउनुपर्ने हो त, अथवा त्यो पाउने क्राइटेरिया के हो त, त्यो बनाउने बेला आयो होला नि। अब विश्वको रेकर्ड हेर्ने हो भने 20,000 घन्टा जसले आफ्नो समय त्यसमा इन्भेस्ट गरेको हुन्छ त्यो चाहिँ विज्ञ मानिँदो रहेछ। भनेपछि मेरो 20,000 घन्टा भयो भएन म जान्दिनँ,
तर चलचित्र क्षेत्र र टेलिफिल्मका क्षेत्र र विज्ञापन गर्दाखेरि आखिर यो तिनटैलाई चलचित्र मान्ने हो भने 20,000 त के 40,000 घन्टा चाहिँ मेरो बित्यो होला जस्तो लाग्छ। भनेपछि अन्तर्राष्ट्रिय नियमले नै पनि पाउनुपर्ने अवस्था हो कि हुनसक्छ। म अर्को कुरा दोष पनि दिन्न किनभने आन्दोलनका बेला थिए ती थिए, तर अहिले त व्यवस्थित अब बिस्तारै भइसक्यो नि। अब त चलचित्र नीतिहरू बनाउँदाखेरि त्यस्ता कुरा पनि राख्नुपर्ने हो कि अथवा एउटा तपाईँहरू जस्तो मिडियाले अब एक्स्ट्रा व्यक्तिहरू पनि नेपालमा हुन्छन् कि हुँदैनन् कि अथवा एक्स्ट्रा किसिमका कलाकारहरू पनि छन् कि छैनन् कि तिनीहरूको पनि अनुसन्धान गरेर तपाईँहरूले एउटा सूची बनाउनु पर्ने हो कि यो त मैले बना म हुँ भन्न खोजेको होइन, त्यस्ता कयौँ व्यक्तिहरू होला नि। प्राइभेट अवार्ड त मलाई विश्वासै छैन नि, त्यो त आजभन्दा 20 वर्ष अगाडि मैले भोगेको। एउटा भाइले के भन्यो भने दिदी तँलाई 60,000 दिलाइदिन्छु, मलाई 10,000 दिए 50,000 तँलाई ल है भनेर भनेकै थियो। त्यो त म भन्दै भन्दिनँ 15 वर्षको नि। मलाई प्राइभेटसित त गुनासै छैन किनभने मैले चलचित्र खेलेर देशलाई ठुलो गुण त लाएको होइन होला, तर त्यो द्वन्द्वकालमा जसले फिल्महरू बनाउनु भयो उहाँहरूलाई हँसाउन यताउति दुःख त मैले गरेको होला नि। एक नाचले आउने मान्छे छ कि छैन त एक वर्ष पनि नबिराए। जस्तो यो एकादेशको चुरीफुरी भन्दा अगाडि म 21 लभ भन्ने कान्तिपुरबाट आउँछु भनेपछि त्यसमा पनि खै हिटै होला किनभने सबै न्यू जेनेरेसनहरूले हजुरआमा हाई भनेर भन्थे, खुसी नै लाग्थ्यो। भनेपछि अब मैले यो आफूले आफैलाई यी कुरा भन्दा कहिलेकाहीँ दिक्क पनि लाग्छ, खै अहिलेको लक्षण हेर्दा त अब मैले आफूले आफैलाई भन्न मिलेन। अहिलेको लक्षण हेर्दा त 20 वर्ष कलाकारसँगै दिने, 35 वर्ष चलचित्र क्षेत्रलाई दिने त कुन्नी कुन्नी है हुन नि सक्छ। भविष्यको कुरा भन्न सकिँदैन तर यही 2-4 वर्षको यसो हेर्दा चाहिँ अहिलेसम्म लक्षण देखिसकेको छैन। म यस्तो थियो, म स्काउट पनि गर्थेँ, म स्काउटबाट फर्स्ट क्लास पनि पास गरेको मान्छे हो। 2026 सालमा नेपालमा महिला स्काउट क्रू चाहिँ स्थापना भयो, त्यसपछिदेखि मैले गरेँ। अनि स्कुलमा गर्दाखेरि मैले 29 सालसम्म स्काउटमा पनि काम गरेँ। अनि त्यस बेला मैले जुन डोरीबाट नदी वार पार गर्नुपर्ने हुन्थ्यो, अनि त्यसपछि ट्रेकिङहरू जानुपर्ने हुन्थ्यो, अनि फिल्ड ट्रिपहरू जाँदाखेरि त्यो गर्थेँ। अनि त्यो बेलाको इनर्जीले अहिले काम गर्दो रहेछ क्या, आँटा आउँदो रहेछ। भनेको मतलब के भने बच्चाहरूलाई जहिले पनि हामी तिमी सक्दैनौ नगर यो भन्ने होइन रहेछ क्या। मलाई चाहिँ हजुर मैले आमा स्कर्टबाट यसरी जानु भनेको छ, खोला डोरीबाट यसरी उड्नु पर्ने भनेको छ भने पछि नि त्यहाँ डुबियो भने नि हुँदैन जान भन्नुहुन्थ्यो। अनि म सक्छु रे त अस्ति हामीलाई बागमतीमा त गरा भने नभन्दै हामी बागमतीमा गरेको थियौँ कि, अहिले जुन क्रिया बसिन ठाउँ छ नि त्यहाँबाट त्यो पारिपट्टि रोक्थ्यो, त्यहाँ चाहिँ त्यो निर त्यहाँ एउटा बाँध छ, त्यो गणेशमान बाँध हो के थियो राजकुलो लग्या छ। अनि त्यहाँ यहाँ डोरीबाट त्यो गरेँ, अनि यसरी यसरी खुट्टाले यसरी च्याप्नुपर्छ कि त्यसलाई, यो खुट्टाले यता अनि अर्को खुट्टाले यसो गरेर च्यापेपछि कुर्कुच्चाल च्यापेर डोरी यसो यसो गरेर डोरी फेरि दुइटै हात यसरी गर्नु पाइँदैन, यसरी समान छोड्दै समान्दै छोड्दै गरेपछि ठक्क जाइन्छ। अनि म त सकेँ भने खै अब के गर्छ थाहा छैन भनेर भन्नुभयो, नजा पनि भन्नु भएन जहाँ पनि भन्नु। अनि त्यस्ता कुराहरूको आँट आउँथ्यो क्या। अनि घोडा पनि त्यस्तै, मैले कर्मको सुटिङमा गएँ होइन, जोङसम्म कर्मको सुटिङ गरेको थियो। अनि मलाई घोडा चढ्ने सिन राखिदेऊ न भनेर राजेन्द्र खड्गेलाई भनेँ कि मैले। अनि राजेन्द्र खड्गेलाई भने कहाँ रोलमा सुहाउनु पऱ्यो नि डिरेक्ट त्यसै कहाँ भने, ए ल भइगयो भने। अनि दिनमा 200 रुपियाँमा 2-3 घन्टा घोडा पाइन्थ्यो क्या। अनि ल चढ्ने भनेर चढ्यो, अनि मेरो सुटिङ भयो भने पनि घोडा लिएर हिँड्ने, भएन भने पनि घोडा लिएर हिँड्ने। अनि यो हाम्रो एकजना उषा पौडेल भन्ने नानीलाई भर्खर हिरोइनमा ल्याएको थियो, अब हामी मुक्ति क्षेत्र जाने भयो, मुक्तिनाथ जाने भयो। त्यो नानी त लुखुरी है हिँड्न सकिनँ, अनि लाउ त्यसलाई म घोडामा राख्छु भनेर त्यसलाई मैले घोडामा राखिकन अनिखेरि मुक्तिनाथ लिएर गएको छु। म कुनै कुरामा नि आँट नाइ नै गर्दिनँ। जस्तो मैले प्याराग्लाइडिङ गरेको छु, सातघुम्डीमा तपाईँले अनर्थ भन्ने फिल्ममा मैले ड्राइभिङ गरेको छु सातघुम्डीमा है। अनि त्यो एकजना एउटा झुरै मान्छे रहेछ, केटीहरूको चाहिँ अस्तित्वलाई नस्वीकार्ने, हाम्रो कला क्षेत्रमा थुप्रा त्यस्ता मान्छेहरू छन्। त्यो नाच घरमा जागिर खाने केटी भयो, ए नचाहिँ भनेर ढाल्ने भाइ भनेर कराए क्या बिना भत्तामा।
अनि मलाई यो गुण चाहिँ उसको लाग्छ हाम्रो चन्द्रप्रकाश घिमिरे भन्ने क्यामराम्यान हुनुहुन्थ्यो म ड्राइभिङ गर्दै थिएँ यहाँको सिन लिनुपर्ने थियो मैले ड्राइभिङ गरेको अनि मेरो पार्टनर चाहिँ दिपेश किशोरको बुवा हुनुहुन्थ्यो मुकुन्द किशोर भट्टराई अनि उहाँ पनि बाहिरबाट कराइदिया भएर लसुनजी अलिक बिस्तारै है अलि है गर्दै गर्नुभयो कि अनि के भयो दाइ तपाईँलाई किन यो मैले ड्राइभिङ गरेँ नराम्रो छ सर भनेर चन्द्रप्रकाशजीलाई भने त्यो त वाइ दे आर क्राइङ यार किन किन मान्छेलाई हरास पारेको भन्नुभयो क्या चन्द्रप्रकाश घिमिरेले चाहिँ आफै बस्नु भएको छ नि त दुइटा रिफ्लेक्टर पनि दिइरहेछ अनि उहाँले चाहिँ राम्रो चलाउनु भएको छ जानुहोस् भनेर भन्नुभयो अनि हामी गोदाम चौरमा आएर रोकेका थियौँ के भने मतलब अर्काको यो महिलाहरूले गर्ने काममा हतपति आफूलाई पनि आउँदैन अर्कालाई गर्न पनि मान्छेले दिँदैन के हाम्रो राजेश हमालजीको एकचोटि प्रतीक्षामा हामी थान्द्रुक गएको थियौँ उसको दुई दिन सुटिङ भएन ठक्कै ऊ पनि किताब हेरेको हेरेको कोठामा बसेर अनि बेलुका बेलुका त्यो आमा समूहले अलिकति इन्टरटेन गराउँदो रहेछन् अनि तेस्रो दिनमा चाहिँ राजेशजी यसो उठेर हिँड्नुभएको थियो कि मलाई त्यो राजेशजीको पनि अलिकति ए सकिँदो रहेछ नि म त पहिल्यै नै सक्ने अब यहाँ त कस्तो बोल्छ जस्तो लाग्छ नि सुटिङमा हेर्नुहोस् तपाईँ म नबोलिकन पनि बसेको हुन्छु कति दिनसम्म थुप्रो गरिरहेछ नि अहिलेसम्म गरिरहेछ नि यसो हेर्दै डढाउँछन् हुँदा हुँदा त तितो सत्यको बेलामा त्यो पैसा लिएर यसमा गरेका थिएँ नि त्यो गर्दाखेरि मलाई एउटा घटना घटेको छ मैले दिपालाई आएर पनि भने दिदी मेरो पैसा उठाइदिनु म पैसा उठाउन जान्छु क्या दिदी मेरो पैसा उठाइदिनु डुब्यो मलाई विदेश लाने भने यसो गर भने नभन्ने कहाँ भने कपनमा अनि कपनको सात तलेमा म अब बस कुरिरहेको थिएँ म त बस पनि चढ्छु नि किनभने र मेटेरियलहरू त्यहाँबाट पाउँछ क्या हुन त मेरो एकदम हाइफाई जीवन त छैन मेरो किनभने राष्ट्र ब्याङ्क यत्रो पेन्सनले खानुपर्ने होइन अनि त्यहाँ कुरिरहेको थियो अनि दिदी म हजुरलाई एउटा कुरा भनौँ भन्नु भन्नु हामी दुईजना पैसा लिएर मलाई दिएको छैन भने भाइ को कहाँ के फोन नम्बर दिनुहोस् भने किनभने पायो भने फोनबाट थम्काए पनि हालौँ भने जस्तो लाग्यो किनभने दुःख त पाएको हो नि उसले अनि अनिखेरि ल भने अनि दिदीको त्यो मैले हेरेर त्यो सत्य हेरेर हामीलाई पुरा विश्वास छ भनेर भने क्या अनि ल त भनेर अनिखेरि यसो सोचेँ अनि आएँ दिपालाई भनौँ कि जस्तो लाग्यो अनि दिपा यसो यसो भन्यो अनि दिपकलाई भन्यो कहाँ त्यसो गरेर हुन्छ दि पनि के झमेला बोकेर आउनुहुन्छ अब भन्यो दिपकजीले अनि दिपाले चाहिँ अब भनिदिएर हुन्छ भने भन्नु न त को रहेछ दिदी गराएको कि अनिखेरि यी यो नम्बर भनेर देखाएँ अनि पछि फेरि मैले त्यो मान्छेलाई भेटिनँ पवन खरेल भन्ने डिएसपी हुनुहुन्थ्यो अनि सावित्री शर्मा थापाजी चाहिँ हुनुहुन्थ्यो अनि त्यहाँ गएँ अघि ड्राइभिङ गरेँ ओरेँ अनिखेरि जाँच साथ दिएँ अब लिगत पनि थियो मङ्सिर महिनामा यो सिंहदरबारको अगाडिपट्टि त्यहाँ चाहिँ नेसनल ट्रेडिङको स्पेयर पार्ट्सहरू बेच्ने एउटा ऊ थियो नेसनल ट्रेडिङ त्यहाँ बसेर अनिखेरि जाँच दिएँ अब घोकन्ती विद्या त हो नि आइहाल्छ नि मजाले दिएँ जाँच है अनि प्र्याक्टिकल प्र्याक्टिकल चाहिँ हामीले उहाँ दिनुपर्थ्यो के अरे यो तिनकुनेमा जुन अहिले आइसल्यान्ड के बनाउनु लाग्छ त्यहाँ जाँच दिनु पर्थ्यो अनि म ब्याक गर्नेर ब्याक ड्राइभिङ गर्नुपर्दाखेरि चाहिँ अगाडि असै बस्नु रहेछ अनि असै बस्नुभयो गरेँ टकटुक गऱ्यो अरे है ठक्क त्यहाँदेखि ड्राइभिङ गरेँ फेरि यहाँ ओसम्म ल्याउनु पर्थ्यो पुतली सडकको हाम्रो बगिकानामा अनि मजाले ल्याएपछि भोलिपल्ट जान्छु त फर्स्टमै नाम अनि फर्स्टमा नाम भने फर्स्ट हो भनेर सोधेँ कि मैले अनि ठक्क सावित्री शर्माजी आएर दिदी हक गर्नुभयो क्या दिदी कलाकार भने कलाकार हुँदो रहेछ ल बधाई छ भने के ए बधाई पनि भन्दा रहेछ नि त भन्ठाने कि अघिल्लो दिन त्यो जात दिने बेला चाहिँ या वास्तै नगरे जस्तो गरे कि कलाकारहरू नचिने जस्तो गर्नुभएको थियो कि अनि पवनजीले पनि त्यति ध्यान दिनु भएन जब एक नम्बरमा आयो अब त्यहाँ गफ भयो होला अनि ए ल कलाकार भने कलाकार हुनुहुँदो रहेछ राम्रो गर्नुभयो अन्त बधाई छ भनेर भन्नु भनेर चाहिँ 50 सालको हो आइस लागेन किनभनेदेखि नि त्यो गाडी चढ्दाखेरि के हुँदो रहेछ भने अहम बढ्दो रहेछ दुई वर्ष त चलाएँ नि दुई वर्ष चलाउँदा अहम बढ्ने क्या मै हो सबैभन्दा ठुलो ठालो मै हो भन्ने अनि फेरि घरको मान्छेले कहिले उता पुर्याइदियो कहिले उता मलाई पुर्याइदिएला नसक्दा उसैलाई ए पुगेन गाँठले पनि उता बानेजरको घर पनि बेच्यो त्यस्तै उस्तै भयो केही छैन जिन्दगीलाई असाध्यै सरलसित लानुपर्छ फ्रस्ट्रेसन हुँदैन दिगदारी अब लाग्दा जस्तो छ किन भन्नु न अब फेरि त्यत्तिकै घोडा चढ्न सक्ने रोलहरू आउला नआउला
त्यो घोडा चढेर मात्रै भएन, गाँठ पनि आउला नआउला, अब केटा मान्छेलाई त्यही घोडा चढ्दा त्यही स्टन्ट गर्दा 5-7 लाख पाउने तपाईँहरूले सुनिराखेकै छ। अब महिलाहरूलाई 80,000-60,000 माग्यो भने होइन, हामीले त कलाकारले चाहिँ भए जति दुःख देखाउँछन्, अब प्राविधिकलाई अहिले क्यामेरा खोलेपछि त्यसको रेट छँदैछ, अनि भोलिपल्ट त्यो मेरो कारणले रोकियोस् भने पनि अथवा जे रोक्यो भने त्यो मिटर चार्ज त भइरहेको छ क्यामेराहरूको अथवा प्राविधिकहरूको। हामी कलाकारको त रिसोर्सो त गर्नुपर्छ त्यही पैसा। मैले रिटायर लिएँ, स्वैच्छिक अवकाश थियो 2050 सालमा गिरिजा बाबुले स्वैच्छिक अवकाशको घोषणा गर्नुभयो, त्यसपछि मैले पनि हामी त्यो चाहिँ अहिले त्यस्तो फिल हुँदैन। किन फिल हुँदैन भने म आएको दिनदेखि बाटोमा चिन्दा हातै नउठाउँ भन्ने मान्छेले पनि कस्तो के सर्भिस गरिरहेका ठुल्ठुला बुढा, कि त मलाई एकदमै विद्वानले माया गरेको देखेँ, कि त मलाई साधारण मेरा दर्शकहरूले माया गरेको देखेँ के। अनि त्यस्तो विद्वानहरू मोटर चढेर यसो गइरहेको हुन्छ, म यसो बाटो काट्न लाग्दा ठक्कर जान गर्छन् क्या, अनि खुसी लाग्छ ए त्यो मान्छे कहाँ देखेँ मैले भने, ए कोही सचिव हुन्छ, कोही सहसचिव हुनुहुन्छ भनेपछि सम्मान गर्नु हुँदो रहेछ क्या। भनेपछि आफ्नो ठाउँमा निरन्तर कतै कसैलाई केही नबिजाइकन हिँड्यो भने सम्मान पाइँदो रहेछ, त्यो त पैसाले पाइँदैन नि। पैसा त मलाई हुन्थ्यो होला, 3 तले घर हुन्थ्यो, नोकर चाकर राख्थेँ, है आज च्याल्यौ त्यहाँ है ऊ गर भन्थ्यो होला। तर म त आफै पनि गर्छु, तपाईँलाई थाहा छँदैछ, आफै पनि पकाइहाल्छु गरिहाल्छु। मलाई यो जिन्दगी असाध्यै सरलतापूर्वक लिन्छु र अनि बाँच्न योभन्दा अझ कठिन छ। भोलि अब मेरो हात खुट्टा नचलाइदिन, म अझ सरल बन्नुपर्छ, किन भन्दा मैले कला हराउने, सबैजना अफिस जाने, ऊ आफ्नै आफ्नैमा बिजी होलान् भनेपछि बुढाबुढी भएपछि अझ सरल बन्नु पर्दो रहेछ भन्ने मैले बिस्तारै महसुस गर्दैछु।